ठ्याक्क अहिले एमालेमा पनि सैद्धान्तिक कुरो सिद्धियो, उहाँहरूकै भाषामा सैद्धान्तिक डिबेटै छैन। अब ग्रुपिजम सुरु भएपछि त कोही पेलिन्छ, कोही लखेटिन्छ, कोही उचालिन्छ, कोही छेचारिन्छ। अब यो एमालेको चाहिँ अहिलेको यो दुर्दशा भनेकै हो, किन त्यसका संस्थापक भनेका थुप्रै मान्छेहरू बाहिर छन्। त्यहाँको सबभन्दा ठुलो चित्त मेरो दुखाइ चाहिँ भनेको के हो भने, अब त्यहाँ विवेक शून्य रूपले ग्रुपिजम सुरु भयो। एउटै पार्टीका आफ्नै साथीहरूको बिचको कटुता, को अहिले जान्छ त सिद्धिहाल्छस् भन्छ, कहिले भन्छ त नमन्न त के कम्छ, भोलि नि त आरेगा जान्छस् भन्छ। यस किसिमका भाषा, यस किसिमका तुक्का प्रयोग गर्दै उनीहरू अगाडि हाल्छन्। केपी र माधव साँच्चैकै दिलेरी मिले पनि माधव भण्डारी हुन्छ, मैले भनेको छु भन्छ। अहिले दुइटै पूर्ण चाहिँ होइनन्, केही सद्गुण यसमा छन्, केही सद्गुण उसमा छन्। टफ टक विथ दिलभूषण पाठक। आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा मेरा अतिथि हुनुहुन्छ एमालेका नेता राधाकृष्ण मैनाली। नेकपा एमालेको जग भनिने झापा आन्दोलनका एकजना नेता राधाकृष्ण मैनाली यति बेला एमालेमा छैनन्। अहिलेको संविधान सभामा दोस्रो ठूलो दल र विगतको संसदीय कालमा सबैभन्दा ठूलो दल बनेको एमालेलाई यो स्थितिसम्म ल्याउन आरके मैनालीले गरेको योगदान पुराना कम्युनिस्ट नेता कार्यकर्ताका लागि प्रेरणाको स्रोत छ। पञ्चायतकालमा थुप्रै जेलनेल भोगेका र प्रजातन्त्र काल र त्यसपछि पनि मन्त्री तथा पार्टीको सर्वोच्च निकायमा पुगेका आरके मैनाली यो साता टफ टकमा मेरा अतिथि हुनुहुन्छ। चार वर्ष अगाडि एकीकृत माओवादीमा प्रवेश गरेका आरके अहिले त्यो पार्टीको कुनै पनि गतिविधिमा सामेल छैनन्। एमालेको महाधिवेशन जारी रहँदा तीन दशकभन्दा धेरै समय एमाले निर्माणमा खर्च गरेका आरकेलाई मैले अहिलेको एमालेलाई चिरफार गर्न लगाएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि आरके अथवा राधाकृष्ण मैनालीलाई। आर्केजी नमस्ते। नमस्ते नमस्ते, कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। आज पनि केमा व्यस्त हुनुहुन्छ? त्यस्तो खासै व्यस्त त होइन, तर छुट्टी पनि छैन भन्छ। अब यो पोलिटिकल मान्छे पोलिटिकल पार्टीमा नलाग्दै पनि पोलिटिकलै हुनुपर्ने रहेछ भन्छ। अनि किन राजनीतिक गतिविधि देशका विभिन्न गतिविधिले तान्ने भयो, भावनात्मकले त्यसलाई नजिक ल्याउने भयो, अब त्यसको विवेचना विश्लेषण, त्यसका राम्रो नराम्रो पक्षले नराम्रो भए एउटा रियाक्सन, राम्रो भए अर्को रियाक्सन ल्याउने भयो। त्यही भएर म सङ्गठनमा नभएको र राजनीतिमा नचाहेता नचाहँदै पनि राजनीतिमै भएको एउटा मान्छे हो म चाहिँ। त्यही कारण मलाई रमाइलो यसैमा लाग्छ र म यसैमा भइरहेको छु। आम मान्छेले अथवा तपाईँलाई चिन्ने मान्छेले आरके मैनालीलाई सक्रिय नदेखे पनि आरके मैनाली निष्क्रिय चाहिँ हुन्छ। म विचारगत रूपले म अहिले पनि सक्रिय छु भन्छ, भ्याइ नभ्याइ छ भन्छ, पढ्नेदेखि साथीभाइसँग कुरा गर्नेदेखि सल्लाह सुझाव दिनेदेखि र अर्का कुरा सुन्ने र आलोचना खानेदेखि सवालमा म अहिले पनि सक्रिय छु भन्छ। विशेष गरी मलाई सोध्न मन लागेको चाहिँ तपाईँ समेतले हुर्काएको बढाएको पार्टी नेकपा एमाले अहिले नौ महाधिवेशनमा व्यस्त छ, तपाईँका समकक्षी अथवा तपाईँका कनिष्ठहरू अहिले भिडिरहेछन्, कस्तिको छटपटी हुन्छ? त्यस्तो छटपटी त होइन, मलाई के थाहा छ, नेकपा एमाले अब यसको कम्युनिस्ट आन्दोलनको म चौथो महाधिवेशनदेखि, त्योभन्दा पहिलो कम्युनिस्ट आन्दोलन पहिलो अधिवेशन 10 सालतिर भयो, त्यतिखेर म राजनीतिमा होइन भर्खर वामी सर्दै रहेको अवस्था हो। दोस्रोमा पनि मैले त्यस्तो 15 सालमा पनि भएन, 19 सालमा पनि भएन। र चौथो महाधिवेशन जो झापाली उहिङ पछि गएर नेकपा माले उहिङको तर्फ चौथो महाधिवेशन भयो थियो 2046 सालमा सिराहामा। त्यहाँदेखि वा छैटौँ चौथो पाँचौँ छैटौँ र सातौँसम्म म यस शाखा यता यस क्षेत्रको अथवा यस प्रवृत्तिको म अधिवेशनमा सहभागी हुँदै आएँ। अब मैले आठौँ महाधिवेशनमा एमालेकै कारणले, त मेरो कारणले भन्दा पनि उहाँहरूका एमालेका नेताहरूले मलाई रुचाएनन्, अब मलाई त्यसलाई बाहिर आएँ।
अहिले नौ पनि करिब करिब सकिन सकिने लाग्यो किन आधाबाट उकाल लागिसक्यो अधिवेशन र यसमा पनि म संलग्न छैन म चाहिँ अब यसले म के देखिरहेको छु भन्दा यी चौथोदेखि आठौँसम्मका अधिवेशनमा चौथोमा भूमिगत रूपमा भएको अधिवेशन थियो अब थोरै डेलिगेटहरू थिए भन्दा 65-66 जनाको डेलिगेसनमा डेलिगेटले राम्रो 5-7 दिनसम्म लामो छलफल गरेर त्यतिखेर विमति पनि बडो थोरै हुन्थ्यो केलाएर हुन्थ्यो अनि विमतिका कुराहरूलाई पनि बडो सम्मान गरिन्थ्यो राम्रो संस्कारमा चौथो महाधिवेशन सम्पन्न भएको थियो र त्यो महाधिवेशनले नै मदन भण्डारीले महासचिव बनाएको थियो अनि त्यहाँभन्दा पहिले झलनाथ महासचिव हुनुहुन्थ्यो भने अब सिपी महासचिव हुँदाको महाधिवेशनमा हामी जेलमा थियौँ भन्छ त्यहीमा मैले भ्याइनँ भन्छ म भन्दैछु चौथोबाट अब पाँचौँमा आएपछि डिबेट धेरै तीव्र भयो किन खुला पनि भयो र जुन पाँचौँ महाधिवेशनले नै अब अहिले मदन भण्डारीले भन्नुभएको जनताको बहुदलीय धन्यवाद उहाँले प्रस्ताव पेस गरिएको जनताको बहुदलीय धन्यवाद पाँचौँ महाधिवेशनले नै त्यसलाई आधिकारिकता दिया हो चाहिँ अब त्यो त्यसमा डिबेट चर्को भयो तर त्यो डिबेट चर्को हुँदाहुँदै पनि त्यो पोलिटिकल डिबेट थियो सिपी झलनाथहरू एक पक्षमा थिए भने माधव मदन माधव लगायत हामीहरू अर्को पक्षमा जबजको पक्षमा थियौँ म चाहिँ अब त्यो त्यो मलाई छ त्यो मूलभूत रूपमा राजनीतिक डिबेट सैद्धान्तिक डिबेट हुँदाहुँदै पनि केही व्यक्तिगत छिटाकछी त भए त थोरै अब अहिले के छ भने अब आठौँमा छैटौँमा पुगेपछि महाकालीको विवाद चर्को भयो सातौँमा पुगेपछि पदीय अवधारणा चलाउने कि नचलाउने विवाद भयो नौमा यी चाहिँ नौसम्म आइपुग्दाखेरि सातौँमा आठौँमा आइसक्दाखेरि सैद्धान्तिक विवाद कमजोर हुँदै आए पाँचौँ पछाडि व्यक्ति हाबी हुँदै आयो अब अहिले चाहिँ त आम मान्छेले के बुझेका छन् भन्दा एमालेको नौ महाधिवेशनमा कुनै सैद्धान्तिक विवाद छैन उहाँहरूले आफ्नो बार बार घोषणा गरेका छन् कि हाम्रो राजनीतिक सहमति भयो दस्तावेजीय रूपमा हाम्रो कुनै भन्नु छैन सब एकमतमा छौँ जुगाकै लडाइँ हो त्यति भनेर दुइटाको जुन लडाइँ छ त्यो चार पाँच महिनादेखि त्यो लडाइँ कस्तो भयो भने सिद्धान्त बेगरको लडाइँ भनेको त पुरै गुठको लडाइँ भनेको अब त्यो गुठलाई कसरी चलाउनु आखिर गुठ केही चिज चलाउनु कस्तो अहिले म देख्छु भने चाहिँ गुठ चलाउने भनेको त ठ्याक्कै इन्डिभिजुअल हिजोको पञ्चायतका गुठहरू चले जस्तो भयो कि पञ्चायतमा पनि सोलियाजीको एउटा गुठ थियो लोकेन्द्रजीको अर्का गुठ थियो आखिर पार्टी त थिएन नि त गुठ व्यक्तिले चलाउँथ्यो व्यक्तिका भावनाले प्रलोभनले आदि आदि कुरो चलाउँथ्यो भने ठ्याक्क अहिले एमालेमा पनि सैद्धान्तिक कुरो सिद्धियो उहाँहरूकै भाषामा सैद्धान्तिक डिबेटै छैन अब व्यक्तिको चाहिँ आकर्षणलाई अगाडि लाउनको लागि त आखिर प्रलोभन त लेख चाहियो किन मान्छेलाई तँ यो पदमा त यो महत्त्वकाङ्क्षा पनि महत्त्वकाङ्क्षाको त यति धेरै भयो मैले देखाएँ के हो भने पार्टीमा जो अध्यक्ष हुन्छ त्यो मात्रै नेता हुँदैन त्यो त सिस्टममा एकजना नेता अध्यक्ष त हुनै पऱ्यो त्यतिकै मिनी मान्छे स्थायी कमिटी पोलिट ब्युरो अथवा विभिन्न पदाधिकारी ती सबै नेता हुन् ती सबै नभइकन पार्टी चल्दैन अब यो कुरो उहाँहरूले बुझेर पनि छु त्यहाँ बुझ्नु मान्नु भएन अब उहाँहरू सबै आफूलाई मदन भण्डारीको हिमायती भन्नुहुन्छ मदन भण्डारी वास्तवमा बहुदल लागिसकेपछि मालेलाई एमाले बनाउने सवालमा मैले धेरै ठाउँ बार बार भन्ने गरेको छु मनमुन अधिकारीलाई उहाँले अध्यक्ष बनाएर आफू सेकेन्डम्यान हुनुभयो यदि मनमुनको भूमिकालाई मदन भण्डारीले नबुझ्नु भएको भए सायदमा चाहिँ मनमुन आउनु त आउनुहुन्थ्यो होला किन उहाँ अलिक बुढो पनि हुनुभयो संगठन त्यति चुस्त थिएन अनि मालेसँग अब त्यो पनि माले भन्नाले त्यतिखेर झापाली भन्ने ठानुहुन्थ्यो उहाँ अब त्योसँग मिल्यो भने अलिकति हैसियत बन्छ भन्ने कुरोले उहाँ एउटा वरिष्ठ नेता मात्रै बनाए पनि उहाँ एमालेमा त्यतिखेरको जोइन्ट माले मार्क्सवादीको जोइन्ट हुन उहाँ तयार हुनुहुन्थ्यो तर मदनले नै यस्तो चाहिँ विवेचना अगाडि ल्याउनु भयो मनमुनलाई ल्याएर उहाँलाई वरिष्ठ नेता मात्रै बनायो भने उहाँ ल्याएको कर्दै छैन हामी चाहिँ मान्छे नभएर ल्याउने हो यसको निष्कर्ष चाहिँ अहिले पहिले पहिले एमालेमा जुन सैद्धान्तिक अथवा पोलिटिकल त्यसैमा के भन्छ मदनजीले जे बुझ्नुभयो म चाहिँ पार्टीमा फर्स्ट म्यान भएर मात्रै नेता होइन पार्टीको गरिमालाई उठाउन जे हुनुपर्छ त्यही हुनुपर्छ पार्टीको हैसियतलाई उठाउन आफूले ठाउँ छोडिदिनुपर्छ ठाउँ छोडेर हुन्छ भने ठाउँ छोड्नुपर्छ यो कुरो मनमुनीले जे बुझ्नुभयो र मनमुनीलाई ल्याएर अध्यक्ष बनाएर म चाहिँ अब माले मार्क्सवादीलाई मिलाएर एमाले जे बनाउनु भयो वास्तवमा म चाहिँ एमालेको हैसियत आज आउनुमा मदनजीको त्यो एउटा उदारता
त्यो सदाशयता त्यो ठाउँ छोडेर पनि पार्टीले माथि उठाउनुपर्छ, देशमा चाहिँ एउटा परिवर्तनको धारालाई अगाडि लानुपर्छ भन्ने उहाँको जुन चिन्तन हो त्यो चिन्तनले राम्रो काम गरेको थियो। म चाहिँ अब त्यसैका हिमायती हुँ भन्ने अहिलेका नेताहरू पनि म चाहिँ उहाँहरू मदनको यो साँचो म चाहिँ सङ्गठन विकास गर्ने पक्षलाई त उहाँले महत्त्व दिनुहुन्न। किन मलाई लाग्छ केपीजीलाई पनि एक नम्बर हुनै परिया छ, म चाहिँ माधवजीलाई पनि एक नम्बर हुनै पर्छ। मलाई उहाँहरू एक नम्बर कोही भएकोमा मलाई कुनै आपत्ति छैन, होइन म व्यक्तिगत आकर्षणमा फलानु होस् फलानु नहोस् भनेर मेरो कुनै धारे हात लगाए छैन, होइन यो कम्पिटिसन उहाँको जुन छ म चाहिँ यो व्यक्तिगत कम्पिटिसन यो मदन चिन्तन र मदन संस्कारको नजिकमा छैन। ठिक छ, होइन म क्रमैसँग आउँछु पार्टीका बारेमा अनि अझ यी दुई आकाङ्क्षी अध्यक्षका उम्मेदवारहरू जो हुनुहुन्छ यी दुई प्रति तपाईँको धारणा पनि सोध्ने मन छ मलाई अलिक अन्त्यतिर, तर म तपाईँको व्यक्तिगत प्रसङ्गमै थिएँ कस्तो लागिरहेछ कतिको छटपटि हुन्छ त्यो महाधिवेशन भन्ने प्रश्न थियो। अहिले चाहिँ राजनीतिक रूपमा तपाईँ त्यसो भए त्यति सक्रिय हुनुहुन्न, सांगठनिक राजनीतिमा म सक्रिय छैन, बिचमा माओवादीमा प्रवेश गर्नु, माओवादीमा म एकचोटि प्रवेश गरेँमा चाहिँ मलाई के लाग्यो भने माओवादी पनि एउटा आन्दोलन हो, मलाई मेरो लगाइनेमा चाहिँ म जसरी झापामा आन्दोलनमा लाग्दा भोलि के होइएला सङ्गठन कस्तो बनाइएला कुन पोजिसन लागिएला भन्ने कुरोमा 1% पनि सोचिएन, एउटा आन्दोलनको भावमा लाग्यो। राम्रो मान्छेले माने पनि नमाने पनि हुमियो, साथीहरू कति मारिएको जिकत जेल परियो अनेक दुःख भयो, त्यो परिवर्तनले बगाउँदै बगाउँदै हामीलाई यहाँसम्म ल्याइसकेका थियो। र मैले माओवादीलाई पनि के ठाने भने यो बेलामा उनीहरू पनि आन्दोलनमा हुमिए, भले आन्दोलन चाहिँ माओवादीको हिजोको जनयुद्धको अवस्था त्यतिखेर म जाँदा थिएन, उहाँहरूले शान्तिपूर्ण धारणा आइसक्नु भएको थियो। माओवादी चाहिँ जनयुद्धको कालमा उहाँले जनयुद्धलाई जनयुद्ध जस्तो चलाउनु भएको थियो, त्यो मलाई खड्किया थियो भने यदि जनयुद्धको पनि माओवादी भएको भए त म त्यहाँ सायद जान मलाई अलिक धेरै अप्ठ्यारै पर्ने थियो। जब ऊ शान्तिपूर्ण रूपमा आइसकेपछि एउटा आन्दोलनको रूपमा आफू रूपान्तरित हुँदै अगाडि आयो भन्ने कुरोलाई ठानेर म पनि त्यहाँ प्रवेश गरेँ। तर त्यहाँ प्रवेश गरेपछि के देखियो भने त्यहाँ राजनीतिक संस्कार भन्दा पनि त्यहाँ व्यक्तिगत झुङ्गा ठुलो रहेछ, अनि त्यहाँ आन्दोलन भनेको त्यहाँ चिन्तन हो, चिन्तनभन्दा पनि हिजोको हतियार बोकाएको लहर ठुलो रहेछ त्यहाँ, कसले धेरै भारी बोकेर हिँड्यो कसले धेरै युद्ध बेसी लड्यो, अनि यस खालको सोचले मान्छेलाई चाहिँ बन्दुकसँग दान्ने अथवा फलाम बोक्ने मान्छे मात्रै क्रान्तिकारी हुने यो यो किसिमको अवधारणा र अनि जो ठुलो भयो त्यसले चाहिँ अबको दुनियाँमा चाहिँ अबको अवस्थामा आएर चाहिँ उसले आफ्नो ग्रुपिजम चलाउनको लागि खाजा खजना जम्मा गर्नुपर्ने आर्थिक चाहिँ त्यो वैश्विकीकरण गर्नुपर्ने जस्ता कुराहरूले पनि त्यहाँ धेरै प्रभावित पार्ने रहेछ। पछि त्यहाँ हुँदै जाँदाखेरि म एमाले ब्याकग्राउन्डमा आएको अर्को अर्थमा भन्ने हो भने म त्यसको राजाको क्याबिनेटमा पुगेर राजाले जे गर्छन् भन्ने ठानेको थियो त्यो नभएर म चाहिँ फर्केर आएको मान्छे। अब त्यसो भएको मैले त्यहाँ बार्गेनिङ भन्दा पनि मैले त आन्दोलनको रूप धेरै ठानेको थिएँ, तर अब म उहाँहरूले मलाई जति दक्षिणपन्थी ठाने म त्यो अवस्थाको त थिइनँ, तर त्यो दक्षिणपन्थी ठान्ने भन्दा पनि उहाँहरूको सोचै चाहिँ राजनीति मलाई लागेन। किन राजनीति किन भएन भन्दा उहाँहरूले सङ्गठन बनाउने केन्द्रीय कमिटी नीति 300 जनाको बनाउने यो दुनियाँमा हाम्रो नेपाल जस्तो सानो देश यत्रो यत्रो ठुलो केन्द्रीय कमिटी बनाएर त्यो कार्यकारी हुँदैन थियो, अनि अब संस्कारको अथवा सहधारको नेता भन्ने सबै राजा चाहिँ ठाँटमाटमा हिँड्ने यो भापन उहाँहरूको अहिले पछिसम्म पनि छ। भन्छ यो पनले गर्दाखेरि उहाँहरूले को बिचमा म एडजस्टेबल भइनँ र उहाँहरूले भन्छ एडजस्टेबल नभएपछि मैले त्यहाँ फर्किनुभन्दा अर्को उपाय थिएन भन्छ। अनि राजाले चाहिँ कसरी आकर्षित गरे तपाईँलाई? त्यतिखेर मैले धेरै ठाउँ भन्दै आएको छु, म फेरि तपाईँलाई अझै पनि प्रश्न पारौँ। त्यतिखेर देशमा द्वन्द्व थियो, पार्टी नेतृत्व र पार्टी सरकारहरूले त्यो द्वन्द्वलाई समाधान गर्न सकिरहेका थिएनन्, कारण आफ्नो आफ्नो ठाउँमा छन्, भन्छ कति दलले सकेन कति राजाको सेनाले दिएन कति माओवादी मानेनन् आफ्नो ठाउँमा होला, तर सार्कै भन् द्वन्द्व समाधान भइरहेका थिएन। त्यो बेलामा राजाले सत्ता आफ्नो हातमा लिएर राजाले द्वन्द्व समाधान गर्छु र निर्वाचन गराउँछु भने कुरो समष्टिमा र सतहीमा हेर्ने भन्दा कुरो ठिकै थियो, किन द्वन्द्व समाधान गरेर चुनाव गरेर बुझाउने हो भन्छ। अब यही कुरोलाई मध्यनजर राखेर राजाले मसित पनि कुरो गरे, भन्छ तपाईँले सघाउनुहोस् द्वन्द्व समाधान गरौँ, यो द्वन्द्व भनेको राजनीतिक द्वन्द्व हो, यो सैनिक समाधानले मात्रै हुँदैन भन्दा मैले त्यो कुरो पत्याएँ। मैले यसो ठाने राजालाई बरियो रूपले भन्दा पनि राजालाई मैले भावनात्मक रूपले बुझेँ, किनभने उसले जे भने त्यही गर्छ मन ठाने,
त स्थिति उनले जे भने त्यो गरेनन्, चाहिँ राजनीतिक समाधानमा जानुपर्ने कुरोमा राजनीतिक समाधानमा उनी गएनन्, नगएपछि त मैले जे बुझेँ त्यो त गलत बुझिएछ, राजाकै बारेमा मैले जे बुझेँ जे भन्छन् त्यही गर्छन् भन्ने कुरो बुझेको त्यो भएन, चाहिँ इन्ट्रेस्टिङ त्यो भएको हुनाले नै राजालाई मैले अनेक मान्छे त्यहाँभित्र गइसकेपछि पनि राजनीतिक समाधानको निम्ति जति घचघच्याउन म सक्थेँ, मेरो इन्डिभिजुअल मेरो हैसियत जति थियो त्यति त मैले गरेँ, त त्यसले कामयाबी हुन सकेन, नसकेपछि त मैले जे गर्न खोजेँ त्यसमा असफल भएन, असफल भएपछि मैले त्यसलाई राजाको कुरो पत्याएर गल्ती गरेँ भन्ने कुरो त मैले धेरैचोटि भन्दै आएको छु, र यहाँ फेरि पनि म प्रश्न के पार्न चाहन्छु भने त्यतिखेर मेरो सदस्यता राम शुद्ध मूल्य नै मगाएको, म राजालाई सक्रिय बनाएर राजालाई योभन्दा निरङ्कुश बनाएर देशमा दलीय पद्धति कम्युनिस्ट आन्दोलन सबैलाई सिद्ध्याउँछु भन्ने एउटा कुनामा 1% पनि कालो दाग नराखिकन गएको मान्छे हो, म चाहिँ देशमा द्वन्द्व थियो द्वन्द्व समाधान गरौँ, समाधान गरेर डेमोक्रेटिक रूपले राजाले जे भने ती निर्वाचन गरेर निर्वाचित सरकारलाई पावर सेलिङ कसरी हुन्थ्यो त्यो त सक्रिय तर एउटा प्रश्न, तपाईँ जुन माओवादीमा जानुभयो र राजाकोमा जानुभयो, जुन गएर देखेर यो अनुभव सुनाइरहनु भएको छ नि, नजाने मान्छेहरूले त्यसबेले पनि यो कुरा भन्थे, अनुमान गर्थे, अथवा यति लामो राजनीतिक करियर भएको मान्छेलाई केही अजम्सन हुँदैन, अनुमान त हुन्थ्यो नि, एउटा सिद्धान्तको राजनीति गरेका मान्छे होला, अघि एमालेको कुरा गर्दा सैद्धान्तिक कुरा गर्नुभयो, प्रक्रिया सिद्धान्त अन्तर्गत थिए ती सबै कुराहरू, कि तपाईँ एमालेबाट एमालेमा नरहिसकेपछि तपाईँ कुनै स्पेस खोज्दै हुनुहुन्थ्यो? होइन, त्यो त मान्छे राजनीतिक मान्छेले स्पेस खोज्नु कुनै अनौठो कुरो चाहिँ होइन, किन स्पेस खोज्दा खोज्दै अब के भने स्पेस खोज्ने सिलसिलामा जे मूल्याङ्कन गरियो त्यो मूल्याङ्कन गलत भयो, मैले तपाईँलाई अघि पनि मैले भने होइन, त्यो हुनसक्छ राजनीतिमा, अब कहिले कहिले राजनीतिमा एकपछि अर्को सफलता हुँदै जान्छ, कहिले कहिले राजनीतिमा एकपछि अर्को घटोत्तरी हुँदै जान्छ, त्यो यी घटोत्तरी नभए त बढोत्तरीको अर्थै हुँदैन, सफलता नभए असफलताको कामै हुँदैन, असफलताले नै सफलताको ढोका खोल्छ भने जस्तै, त्यतिखेर मैले जे ठम्याएँमा चाहिँ म जुन ठाउँमा इन्डिभिजुअली उभिएको थिएँ चाहिँ अब मैले म दलगत रूपमै उभिएर दल छोडेर त्यहाँ गएको भए स्थिति बेग्लै हुन्थ्यो, मलाई त दलबाट त म बाहिरिसकेका थिएँ, बाहिरिसकेका थिएँ, त्यो अवस्थामा म इन्डिभिजुअल थिएँ, अब मैले राजाले मलाई जे भनेर मलाई पनि के लागेको थियो त्यसमा द्वन्द्वको समाधान भयो भने अब यो दिन दहाडे मान्छे जसरी निहत्था मान्छे मारिराखेका छन्, दिन दहाडे रगत बगिरहेका छ, नेपालीका छोराहरू क्रान्तिको नाममा प्रगतिको नाममा जनयुद्धको नाममा अनावश्यक रूपले मारिरहेका छन्, हतियारले हतियारको युद्ध मात्रै भइरहेको छैन, हतियार नभएका निहत्था मान्छे पनि बाटो बाटोमा मरेका छन्, बसमा मरेका छन्, नर्स मरेका छन्, शिक्षक मरेका छ, यो बेलाको यो आतङ्क यो एउटा सन्त्रस्त अवस्थाको एउटा देशलाई मुक्ति हुन्छ भने यो सिद्धान्तभन्दा माथिकै कुरो हो भन्ने मैले ठाने, होइन अब त यो यसलाई जतिसुकै कोट्याए पनि रियालिटी त्यही हो, म चाहिँ मैले त्यही ठाने, ठाने कुरो गल्ती भयो भन्ने कुरो मैले भनिसकेँ, बिल्कुल ओके, अब यसलाई जतिसुकै बटोटो खोजेर बटा माथि बढौँ, अब तपाईँले अघि सङ्केत गर्नुभयो कि एउटा पोलिटिसियनलाई अथवा एउटा एक्टिभ राजनीतिबाट आएको मान्छेले राजनीतिमै काहीँ स्पेस खोज्छ, स्वाभाविक हो भन्नु पनि सम्भावना छ एमालेमा फेरि जाने, अथवा त्यो त आफूले हुर्काएको बढाएको पार्टी हो, होइन अब त्यो सम्भावना कति छ त्यो मसँग भन्दा पनि अहिले नेतृत्व गर्नेहरूसँग उहाँहरूका गतिविधिसँग जोडिने विषय हो, किन मैले एमाले चाहिँदैन कहिले भने होइन, न त्यतिखेर पनि भने होइन, अहिले पनि भने होइन, मैले पार्टीगत सिस्टमै चाहिँदैन पनि भनिनँ, त्यसमा एमाले चाहिँदैन पनि मैले भनेको छैन, होला एमालेका कमी कमजोरी त त्यहीँभित्र गएर बताइरहेको छ, त्यहीँभित्र हुनेले पनि यो कमी र त्यो कमी भन्ने कुरो उठाएको छन् भने बेला मौका मैले त्यो पनि भने होला, अहिले पनि तपाईँले छुचो हुनुभयो कि अथवा सबै डिटेलमा नजाउँ भने चाहिँ मैले त्यसको मैले कारण के बुझाएको छु भन्दा मनमोहनजीको अवसान पछाडि अथवा मनमोहनजीको विद्वता पछाडि मनमोहन आउनुभयो अर्को मार्क्सवादी गुठबाट आउनुभयो मा चाहिँ उहाँको साङ्गठन पकड थिएन, त्यसदेखि बाहेकका हामी जति थियौँ करिब करिब समवयस्की थियौँ, समाजको उमेरमा 2-4 वर्ष तलमा थियो भने चाहिँ सिपी माधव केपी झलनाथ यी सबै समवयस्की टोली नै हो त्यहाँ, अब यो समवयस्कतालाई राम्ररी मिलाएर लिएर गयो भने सुन्दर सङ्गठन भन्छ, अब समवयस्कतामा उसिन पास पनि हुने भयो भने ग्रुपिजम सुरु हुन्छ, अब ग्रुपिजम सुरु भएपछि त कोही पेलिन्छ, कोही लखेटिन्छ, कोही उचालिन्छ, कोही थेचारिन्छ, हेर्नुहोस् अब यो एमालेको चाहिँ अहिलेको यो दुर्दशा भनेकै हो, किन त्यसका संस्थापक भनेका थुप्रै मान्छेहरू बाहिर छन्, बाहिर पुर्याइहाल्छ, होइन मैले त्यहाँको सबभन्दा ठुलो चित्त मेरो दुखाइ चाहिँ भनेको के हो भने अब त्यहाँ विवेक शून्य रूपले ग्रुपिजम सुरु भयो, अब अहिले नै देख्नुहुन्छ नि ग्रुपिजममा अहिले दुईवटा नेताहरूको कटाक्षलाई तपाईँले हेर्नुभयो भने त्यहाँ संवेदनशीलता नै छैन,
एउटै पार्टीका आत्मीय साथीहरूको बिचको कटुता, कसैले पसार्ने कुरो गर्छ, कसैले लटार्ने कुरो गर्छ, कसैले उठ्न नदिने कुरो गर्छ, को अहिले जान्छ त सिद्धिहाल्छस् भन्छ, कहिले भन्छ त नमन्न त के कम छ भोलि नि त आरे घाट जान्छस् भन्छ। यस किसिमका भाषा, यस किसिमका तुक्का प्रयोग गर्दै उनीहरू अगाडि हाल्छन्। भोलि हामी एकै ठाउँमा जाने एउटै पार्टीका साथी हौँ, अब यो अधिवेशनकै बिचमा उहाँहरू त यो अधिवेशन सुरु भएपछि आफ आफ्नो कोही म क्यान्डिडेट भएँ भने त भइहाल्यो, किन अरू आएका जुन 200 मान्छेहरू सबै मूर्ख त छैन, राजनीति बुझ्ने बुझ्या त छैनन्, 10 वर्ष राजनीति गरेको क्यान्डिडेट आछन्, त्यो क्यान्डिडेटकै बिचमा आफ्नो क्यान्डिडेसी डिक्लेयर गरेर हुँदैन थियो, यो 4 महिनादेखि गाली गर्नुकै लाग्नु पर्थ्यो, हुन्छ 4 महिनादेखि गुट किन बनाउनु पर्थ्यो, किन नेताहरूको पनि कसरत भएको छ, अनावश्यक कसरत अगाडि गएको छ, कार्यकर्ताको पनि कसरत भएको छ, धन सम्पत्तिको पनि दुरुपयोग भएको छ, यति भएर गाली गलोज संस्कृतिको पनि अपव्याख्या भएको छ, कुसंस्कृति पनि भरिहाल्छ भन्छ। त्यो ठाउँमा त अधिवेशन हलमा आइसकेपछि उद्घाटन गरिसकेपछि ल म उम्मेदवार हुन्छु साथीहरू भन्दाखेरि त अब त्यहाँ नबुझ्ने, किन त्यो जो जो उम्मेदवार हुन्छु भनेको छ ती नचिनिने साथीहरू कोही पनि थिएन, आफ्नो केपीलाई पनि सबैले चिन्थे, माधवजीलाई पनि सबैले चिन्थे, यो जे उठ्यो यो नै एउटा ग्रुपिजमको चाहिँ धरातल आधार हो। यो मलाई लाग्छ कहाँबाट यसको सुरुवात भयो भन्दा यसलाई कसैले यो सामन्तवादी संस्कृतिको सुरुवात हो पनि भन्छन्। सामन्तवादी संस्कृति देशमा जो छ त्यसको प्रति छाया हो भन्ने पनि मित्रहरू मैले पाएछु भन्छ। यसलाई त्यति धेरै त्यताबाट जोड दिनुभन्दा म के भन्छु भने यो समवयस्क राजनीतिको त माओवादीमा पनि बाबुराम प्रचण्डसम्म समवयस्की समवयस्की छन्, ठिक छ ठिक छ, यो समवयस्कतालाई दुरुपयोग हो, दुरुपयोग भएर ग्रुपिजम सुरु भयो। ग्रुपिजम सुरु भएपछि अब यो संवेदनशीलता एउटै पार्टीको हैसियत र संवेदनशीलता कमजोर भयो, ठिक छ, यही कारणले सायद मलाई लाग्छ टेक्निकल कारण थुप्रै देखायो भने मूलभूत कारण चाहिँ यसैमा कल्ला छुट्याउँदा आफू अगाडि बढ्ने सैद्धान्तिक रूपमा जतिसुकै वादहरूको एकीकृत वाद एमाले भने पनि त्यहाँ अलिक म वाद बढी मान्छ म वाद म पाई वाद मान्छ अथवा आफू माथि चढेर घोडाको करेली आफैले मात्रै समाउने अनि एक छत्र नेता मै मात्रै हुने भन्ने जुन मै बाद हो त्यसले यो समवयस्कतामा त्यसले मान्छे दुरुपयोग गरे। पर्टिकुलरली मलाई सोध्न मन लागेको अर्को एउटा पक्ष चाहिँ तपाईँ समेतले बनाउनु भएको जगमा उभिएको पार्टी एमाले होइन त करिब करिब 3 लाख सक्रिय सदस्यहरू पार्टीमा छन् भनेर अस्ति भर्खर एमाले बताए पनि अहिले महाधिवेशन गरिरहेछ। तपाईँलाई सन्तोष लाग्ने अथवा गर्व लाग्ने कुराहरू चाहिँ केही बचे खोजेका छन् एमालेमा? अनि मलाई एमालेमा सन्तोष लाग्ने विषय चाहिँ एउटै के छ भने यसमा नेताहरू माथिल्लो तहमा बसेर पार्टीलाई जति विध्वंस गर्न लागेका छन् यो 5 महाधिवेशनदेखि यता आएर खण्ड खण्ड कहिले कसले कहिले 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 गर्दै ठ्याक्कै टाउकाबाट अंशा पार्न खोजेका छन्। यसको बावजुद अहिले पनि कार्यकर्ताहरू सायद यो 9 महाधिवेशन पछाडि के हुन्छ भन्न सकिँदैन, यहाँसम्म अहिले पनि कार्यकर्ता तल इन्ट्याक्ट छन् आधारभूत रूपमा, के होला के मान्छेहरू माओवादीतिर लागे होला, तर ठुलो सङ्ख्या लागेन र अहिले भौगोलिक रूपमा तलको कार्यकर्ता इन्ट्याक्ट भएर हाम्रा नेताहरू मिलेर जान्छन्, हाम्रा नेताहरूले एउटा भावनात्मक एकता गर्छन्, हामीलाई माथि उठाउँछन्, देशलाई माथि उठाउँछन् भन्ने विश्वासमा अझ अरूबाट जनगणतन्त्र ल्याउँछन्, हाम्रो गरिबी हटाउँछन्, हाम्रा अभावहरूलाई पूर्ति गर्छन् भन्ने विश्वासमा अहिले पनि तल कार्यकर्ता डोको थापा हिँडिरहेछ। यो त्यो कार्यकर्ता अहिले पनि मलाई नेताहरूको तुलनामा धेरै इमान्दार छ, नेताहरूको तुलनामा धेरै सक्रिय छ, नेताहरूका गाली गलोज र ग्रुपिजमलाई धेरै प्रचार बसेका छौँ, त्यस कारण यो कार्यकर्ताको यो पक्षबाट म साँच्चैकै सन्तुष्ट छु। हुँदै हुँदै त्यसबाट विकृति सुरु हुन लागेको छ, किनभने 9 महाधिवेशनको आसपास आइपुग्दा अब अहिले भर्खरै अधिवेशन सुरु हुने बेलामा चाहिँ व्यवस्थापनले केही कमी गर्यो, सबै कार्यकर्तालाई भित्र अट्ने ठाउँ बनाएन, त्यही बापतमा कार्यकर्ताले आगो लाए भन्दा अब के भने माथिबाट आएको विकृति तल जान थाल्यो, अराजकता सुरु हुन थाल्यो। यो अराजकता अब त्यो माथिबाटै फैलाएको अराजकता हो, किन भन्दा पार्टीको नीति कसैले मान्दैन, अब पार्टीको निर्णय भए पनि म मान्दिनँ भनेर हिँड्न पाइया छ, अब पार्टीको नीति एउटा छ, आफ्नो घरमा आफ्नो गुठका बैठकहरू गरेका छन्, यस किसिमले अराजक रूप माथिबाटै नीतिविहीनता सुरु गरेपछि तल पनि नीतिविहीनता सुरु हुँदै मन नपरेपछि जे पनि मन लागेको हो त्यही कुरो गर्ने, आफूलाई ठिक लागे ठिक बेठिक लागे बेठी भन्न पाइने, माथिबाटै सुरु भएपछि तलबाट सुरु भयो, यो अराजकता सुरु भएको छ। यो मलाई साँच्चै खेर लागेको कुरो, किन म पनि सम्मिलित भएर बनाएको त्यो पार्टी त्यसैको इन्फ्लुएन्सको अहिलेको यो जग हेर्दा हेर्दै हेर्दा हेर्दै भाउज विधुवा भइन् भने जस्तो हेर्दा हेर्दै पार्टी दुरुपयोग हुँदैछ। त्यसैले मलाई भनिदिनुहोस् यो 9 महाधिवेशन चल्दै गर्दाखेरि पक्कै पनि तपाईँले एमालेका दस्तावेजहरू पढ्न पाउनुभयो होला, अस्ति भर्खरको
चुनावी घोषणा पत्र पनि हेर्न पाउनु होला, यही अधिवेशनको पनि केही दस्तावेजहरू हेर्न पाउनु होला। त्यो सबै पढ्दाखेरि र अहिलेको यो यो नाटक देख्दाखेरि चाहिँ एमाले अझै कम्युनिस्ट पार्टी हो जस्तो लाग्छ कि अरू केही सिङपुच्छर पलैसक? अधिवेशन चल्दै गर्दाखेरि पक्कै पनि तपाईँले एमालेका दस्तावेजहरू पढ्न पाउनुभयो होला, अस्ति भर्खरको चुनावी घोषणा पत्र पनि हेर्न पाउनुभयो होला, यही अधिवेशनको पनि केही दस्तावेजहरू हेर्न पाउनुभयो होला। त्यो सबै पढ्दाखेरि र अहिलेको यो यो नाटक देख्दाखेरि चाहिँ एमाले अझै कम्युनिस्ट पार्टी हो जस्तो लाग्छ कि अरू केही सिङपुच्छर पलैसक्यो? यसमा मलाई लाग्छ त ठिकै क्वेसन गर्नु भयो। अब यो दुईवटा छ, कम्युनिस्ट पार्टी अब कुन कस्तो पार्टी हो भन्ने सवालमा, अब ट्रेडिसनल्ली भन्ने हो परम्परालाई हेरेर कम्युनिस्ट पार्टीको व्याख्या गर्ने हो भने अब एमाले परम्पराको कम्युनिस्ट पार्टी होइन। अब त्यो परम्परामा धेरै जानै पर्ने, झापा आन्दोलन त्योभन्दा पछि हामीमा चाहिँ माले कालबाट एमाले हुने बेलासम्मको कम्युनिस्ट पार्टीमा पनि केही त्यसका सैद्धान्तिक सद्गुणहरू त्यसमा थिए, भले प्र्याक्टिसमा हामी धेरै त्यसलाई खुकुलो बनाउँदै आएको थियौँ भने चाहिँ अब हुँदै हुँदै आएर त अब अहिले नेपालमा नेकपा एमाले अब कम्युनिस्टमा लोगोको मा चाहिँ एउटा संसदीय पार्टीको रूपमा अगाडि छ, अथवा कम्युनिस्ट लोगो बोकेको एउटा राजनीतिक पार्टीको रूपमा अगाडि छ। राजनीतिक पार्टी त किन शासनमा जाने कुरो गरेपछि राजनीतिक पार्टी हुने भयो, सत्ता सञ्चालन गर्छु, सत्ता सञ्चालनमा गएपछि म हाम्रो प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, फलानु बन्छ भन्दै राज्य सञ्चालनका कुरा त उसले गर्छ, त्यस कारण राजनीतिक पार्टी छ। अब मार्क्सवादी अवधारणामा पनि ऊ त्यति धेरै टिकिराखेको छैन। किन टिकिराखेको छैन भन्दा मार्क्सवादी अवधारणामा त राज्य पुँजीको पनि केही भूमिका हुन्छ, अब अहिले एमालेको चिन्तनमा राज्यको पुँजीको खासै भूमिका छैन, चाहिँ सबै निजी पुँजीको मात्रै कुरो गर्ने, पश्चिमा पुँजीको मात्रै कुरो गर्ने हो। अब त्यसमा हुँदै हुँदै अब म यसो हेर्छु, सामुदायिक पुँजी भनेको सहकारी पुँजी थियो, अब एमालेमा सहकारी बुझ्ने र मोडल इकोनोमिक सहकारी त्यहाँ निर्माण गर्ने त कुनै छाँटकाटै छैन अहिलेसम्म पनि। सहकारी जस्तो देशमा पोलिटिकल पार्टी हजारौँ खोलिएको छ, त्यसका जनवर्गीय सङ्गठन जसरी मौलाएर अगाडि आएको छ, सहकारी पनि त्यस्तै भयो। सहकारीका सङ्गठनले 10-12-15 हजार सहकारी सङ्गठन छन्, तर सहकारीको सिद्धान्तका मोडल सहकारी एउटा पनि छैन। अनि अब यसले सामुदायिकमा चाहिँ पुँजीको पनि होला, व्यापारिक सहकारी चाहिँ बचत सहकारी के उठेर पैसा त केही सङ्कलन गरे, त्यो सामुदायिक सहकारीको रूपमा सामुदायमा सामूहिक पुँजीलाई वितरण त्यसले पनि सकेको छैन भन्दा, अब अहिले मैले सारमा देखाएको के हो भने नेकपा एमाले सामूहिक पुँजीको पनि सङ्कलन गर्न सकेन, राजकीय पुँजीलाई पनि बढावा दिन सकेन, निजी पुँजीलाई पनि राष्ट्रिय पुँजी बनाएर विदेशी पुँजीको निर्भरताबाट मुक्त हुँदै अगाडि जाने पोलिटिक्स बनाउन सकेन। त्यस कारण अब ट्रेडिसनल कम्युनिस्ट पार्टी होइन, यो एउटा संसदीय पार्टी हो, संसदीय टाइपको नेकपा एमाले संसदीय। अब अहिलेको प्रोग्रामले त चाहिँ टोटल्ली संसदीय पार्टीमा चाहिँ ऊ परिणत भइसक्यो भने चाहिँ अब ट्रेडिसनल कम्युनिस्ट पार्टी उसमा छैन। अब होला यो देश दुनियाँमा अलिक आधुनिक अलिक अपडेटेड अलिक मोडर्न कम्युनिस्ट पार्टी चाहिँ हो कि रहेन त्यो पनि? त्यसलाई होइन, कम्युनिस्ट पार्टीकै नाममा भनेपछि त कम्युनिस्ट पार्टी त भयो, म आफू मेरो नामै यो चरित्रको हिसाबले हिजोको परम्परागत हिजोको एउटा क्रान्तिकारी परिवर्तनकारी कम्युनिस्ट पार्टीको रूपमा त एमाले छैन। अब एउटा सुधारवादी पार्टी र अलिअलि परिवर्तन गर्ने आर्थिक रूपान्तरण गर्ने कुरोमा पनि त्यति झगझुर भयो। नेपालमा साँच्चीकै कुनै कम्युनिस्ट पार्टीहरू छन् कि छैनन्? अब गाह्रो छ, अब त साँच्चीकै कम्युनिस्ट पार्टीहरू भने साना हुन्छन्, ठुलो भएपछि हुँदैनन्, भन्छ साना हुँदाखेरि राष्ट्रवादी पनि हुन्छन्, कम्युनिस्ट पार्टी पनि हुन्छन्, जब प्रभावशाली हुँदै गएपछि ती राष्ट्रवादी पनि हुँदैनन्, किन विदेशी पुँजी नल्याइकन र विदेशी सहयोग नलिकन आफू टिक्दिनु भन्ने ठान्छन्। अनि भएपछि उनको राष्ट्रिय फिलिङ पनि, जस्तो म आफैलाई थाहा छ, यही नेकपा माले हुन्जेलसम्म ऊ जुन राष्ट्रिय धारमा उभिन्थ्यो, एमाले हुँदै आज आइसक्दाखेरि त अब कम्पिटिसन छ, कसले कसको चाहिँ बेसी विदेशीहरूले गुणगान गाउँछन् भन्ने कम्पिटिसन छ,
कुन नेतालाई नेताले कुन धेरै विदेशीहरूको चाहिँ पछि लाग्न सकिया छ भन्ने कुरोको प्रतिस्पर्धा छ। जरवार हुने कम्पिटिसन भयो। अब अस्ति मलाई एकजनाले सोध्दै थियो एमालेमा चाहिँ दक्षिणपन्थी हो कि होइन भने, दक्षिणपन्थीबाट अझ उग्र दक्षिणपन्थी हुन्छ कि भने। अब हुनुहुने एमालेका नेताहरू रामेश्वर पुगिसकेका छन्, त्यहाँबाट कति दक्षिण जाने भने, त्यहाँबाट मुनि समुद्र मात्रै छ हेर्नुहोस् चाहिँ, मैले देखाएको थिएँ त्यहाँबाट मुनि जाने ठाउँ। भनेपछि अरू पार्टीहरू पनि साँच्चैकै कम्युनिस्ट पार्टी होइन नेपालको, माओवादीलाई अथवा बैद समूहलाई के भन्नुहुन्छ? मैले त्यहाँ पनि देखाएको छैन, अब त्यहाँ पनि देख्नुहुन्छ। म किन देख्थिनँ भन्दा एमाले एकीकृत माओवादी साङ्गठनिक रूपले त ऊ कम्युनिस्ट पार्टी होइन कि राजनीतिक पार्टी पनि छैन, झुन्ड छ। अनेक थरी मान्छे हो, जस्तो हिजो एक खाले मान्छे काङ्ग्रेसमा लागे, अर्का अलि राजनीतिक खालका मान्छेहरू एमालेमा लागे, त्यसबाट बाद बागी भएका एकदम सुरुमा अलिकति तल्लो वर्गका मान्छेहरू लागे, तर अरामिक रूपले लागे, झुन्ड बनाएर लागे, सङ्गठन बनाएर लागेन, राजनीतिक चिन्तनले हिसाबले लागेनन्। अनि पछि यो खुला परिवेशमा आइसकेपछि, 63 गणतन्त्रको परिवेशमा आइसकेपछि तिनीहरू राजनीतिक क्यारेक्टरमा बदलिनै सकेनन्, झुन्डकै क्यारेक्टरमा भए। पहिलो चुनाव त हाकाहुको पारेर यसरी जिते। अहिले बैद्यजीले नेतृत्व गरेको एमा माओवादी चाहिँ साँच्चै कम्युनिस्ट पार्टी हो कि होइन? दुईटामा मैले साङ्गठनिक रूपले कुनै फरक देखेको छैन, होला नीतिगत रूपले पनि खासै फरक छैन। नीतिगत रूपले म कम्युनिस्ट आन्दोलनमा अगाडि लाग्छु भन्ने कुरो बैद्यजीले भन्नुभएको छ। म चाहिँ अब त्यो गर्नको लागि पनि त फेरि त्यसलाई क्यारी गर्ने सङ्गठन हो नि। त्यसो भए कसैले अहिले हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो भनेर भन्नु सबै गफ हो? अनि त्यो कम्युनिस्ट पार्टी त उयो एउटा कालो मान्छेले म आफ्नो नाम सुन्दरमान राखे पनि हुन्छ, नाम सुन्दरमानै हुन्छ नि, मान्छे ब्ल्याक छ होइन, कालो पनि सुन्दर हुनसक्छ होइन। उसले म चाहिँ एकदम ब्युटिसियन भन्दा उसको नामै सुन्दरमान राख्यो भने पनि त सुन्दरमान भनेपछि कालोमान भन्नु त पाइएन नि, सुन्दरमानै भन्नु पऱ्यो भने जस्तै सुन्दरमानै भनेर बोलाउनु पऱ्यो उसलाई भने चाहिँ। त्यसरी अब अहिले आफूलाई कम्युनिस्ट पार्टी भनेपछि उसलाई कम्युनिस्ट पार्टी नभन, तँलाई चाहिँ म समाजवादी पार्टी भन्छु, अथवा तँलाई चाहिँ म गलत पार्टी भन्छु, तर दक्षिणपन्थी पार्टी भन्नु त पाइएन, उसको नाम त्यही छ, त्यही नामले उसलाई पुकार्नु पऱ्यो। तर अन्तर्वस्तुको हिसाबले भन्ने हो भने अब परम्परागत कम्युनिस्ट पार्टीहरू नेपालमा छैनन् भन्छ। अब त्यही भएको हुनाले न माओवादीमा, माओवादीका पनि ठुल्ठुला कमजोरी साङ्गठनिक रूपमा, उसले राजनीतिक पार्टीकै रूपमा माओवादी उभिनियो कि नउभिनियो, त्यो समस्या भएको छ। अब एमाले अहिले पनि सहमतिले अगाडि जान सक्ने हो भने देशमा अरू 20 राजनीतिक अभियानको अगुवा हुन्छ एमाले, तर यो अहिले नौ महाधिवेशनमा म भन्दै थिएँ, यिनीहरू सहमतिमा जान सके, पार्टीको माया, देशको माया, देशको डेमोक्रेसीको माया अलिकति पनि राखे भने, अब यो कम्युनिस्ट पार्टी हुन्छ कि हुँदैन अर्को डिबेटलाई छोडिदिउँ, यो एउटा राजनीतिक पार्टीको रूपमा यसलाई उभ्याएर देशमा यसको प्रभाव अरू पार्टीमा पार्दै ऊ चाहिँ देशलाई अरू 20 चाहिँ नेतृत्व दिन सक्ने ठाउँमा एमाले पुग्छ। अब त्यसो नभएर अहिले पनि फेरि कम्पिटिसनमा जान लाग्यो भने त्यो कम्पिटिसन ग्रुपिजम चर्को बनाउँछ, त्यो ग्रुपिजमले भन्छ एउटा एक दुइटा मात्रै होइन, एउटा पाँचै सङ्गठन भन्छ, पाँचवटा ग्रुपिजमले तल पुगेपछि यसको स्थिति भयावह र एउटा भोलिको निम्ति बुढो नोक्सानदायी हुन्छ। अब यस्तैमा चाहिँ म त एकीकृत माओवादीको के देख्छु भने त्यति भएर पनि यो त सङ्गठनको रूपमा छ, किन तल कार्यका त अलिकति छन्, इन्ट्याक्ट छन् भन्छ। अहिलेसम्म जति एजेन्टमेन्ट गरे पनि उनीहरू एउटा सङ्गठनमा आबद्ध भएका छन्, तर माओवादीमा तल तल सङ्गठनै छैन। साङ्गठनिक रूपले माथि केन्द्र चाहिँ के छ भने फुलेल बनाएर 100-200-300 अब 5 पार्टी मिल्दैछन्, 500 केन्द्र कमिटी बनाउँछन्। अब ठुलो टाउको मात्रै फुलेल हुने, तल चाहिँ के हुने भयो, मा कार्यकर्तै हुँदैन, भइहाले पनि हुर्र गाउँमा जाने, डाङडुङ पार्ने, भोज खाने हिँड्ने, त्यहाँ कमिटी हुँदैन, प्रणाली हुँदैन भन्दा उनीहरूको सङ्गठन राजनीतिक पार्टीको रूपमा उभिने क्यारेक्टर पनि छैन अहिलेसम्म भन्छ। अब अनि शैली, जीवन शैली कस्तो छ भन्दा जो ठुलो नेता हो त्यो राजकीय ठाँटमा बाँध्ने, सर्वहाराको नेता हुने भन्ने, म सर्वहारावादी हुँ भन्ने, सर्वहारामा चाहिँ राज्य शासन देशमा ल्याउँछु भन्ने, अनि जीवनशैली चाहिँ राजकीय बनाउने, चाहिँ राजघरानाको बनाउने, सामन्तवादी ठाँट बाँटमा हिँड्ने, अगाडि पछाडि दुई चार दर्जन पुलिस लाएर हिँड्ने, त्यो शैलीले जुन एमाले माओवादी जुन अगाडि आएको छ, त्यो शैली र त्यो अवसर खोज्ने अथवा त्यो सुख सहल सुविधा खोज्ने, दिन रातारात त्यो जनताको सपना बिर्सिने अथवा आफूले गरेको प्रतिबद्धता बिर्सिने बढी शैली चाहिँ कम्युनिस्टहरूमै देखियो होइन? एमालेमा, माओवादीमा, जहाँ पनि अब एमालेमा अलिक बिस्तारो त्यसलाई मलाई कुनै धेरै माया गरे होइन भन्छ। अब एमालेको कार्यकर्ताको पनि जीवनशैलीमा परिवर्तन भइहाल्छ। अब पहिले के भन्दा खुला सोसाइटीमा आइसकेपछि अलिक चलाखै मान्छे पैदिसमा लागेको छ, त्यो चलाखीलाई उसले अलिकति व्यवस्थित गर्दै उसले आफ्नो जीवनशैलीमा पनि परिवर्तन गर्दै लिएर आएको छ। 10-12-15 हिजो थोरै चाहिँ सानो बुकुरो घर थियो भने अलि इँटा अलिकति लगाएको, अलिकति टिन लगाएको बुकुरो बनाउनु हालतमा उ पुगिहाल्छ।
त उसले व्यापारै गरे हामी त्यता गर्न सक्थ्यो अलिअलि लपन छपन पनि गऱ्यो होला तर त्यो अलिक कम गऱ्यो तर माओवादीमा तँभन्दा के भइदियो भने छिटै एकै वर्षमा बिल्डिङ बनाउने अब साइकलमै ना हुने ठाउँमा म चाहिँ चार लाख रुपियाँको गाडी चढ्नुपर्ने हजार रुपियाँ घडी लाउन आउँदाखेरि तिन लाखमा घडी लाउनु तपाईँहरूले जस्तो अलिक ढिलो ढिलो गर्नु पर्थ्यो भने तपाईँले त्यसले के गर्यो भने अब राजनीतिको बेजत पनि भयो राजनीतिक गतिविधि राजनीतिक कर्मीहरूको बेजत पनि आम मान्छेले के ठान्ने भने राजनीति भनेर चाहिँ यस्ता हुन्छन् राजनीति गर्नेहरू चाहिँ फटाइ गर्छन् भन्ने एउटा गलत उपमा पनि अगाडि बन्यो अब यस किसिमले हेपाजारले मान्छे अस्वाभाविक रूपले आर्थिक प्रगति कार्यकर्ताको मात्रै हुनु भने त ठिकै छ अलिक अलिकति पुरानो कुरामा जाउँ त्यसो भए तपाईँहरू पर्टिकुलर तपाईँ राजनीतिमा लाग्दाखेरि चाहिँ बनाउन खोजेको पार्टी कस्तो थियो त्यतिखेर भन्नुहुन्छ भने हामी म जुन बेला पोलिटिक्समा लागेँ त्यतिखेर देशमा एकीकृत कम्युनिस्ट पार्टी थिएन त्यतिखेर पूर्वमा मनमन्दिरको पूर्व कृषि प्रान्तीय कमिटी भन्ने थियो अनि मध्य लुम्बिनीतिर आउँदाखेरि हाम्रो पुष्पलालजीको केही कमिटीका मान्छेहरू सक्रिय थिए मा चाहिँ अलि पश्चिम बङ्गालमा मोहन विक्रमहरूको थियो काठमाडौँमा समुराम सिद्धलालुका सङ्गठनहरू थियो यसरी खण्ड खण्डमा आफ्नो आफ्ना सङ्गठन थिए राष्ट्रिय स्तरको सङ्गठन रहन्छ जब म झापामा विद्यार्थी आन्दोलन मार्फत पूर्व कोशी प्रान्तीय कमिटीको पार्टी सदस्यता पाएँ पाएपछि पाउनुभन्दा पहिले त मैले सबै कम्युनिस्ट देशभित्र एउटै होला जस्तो लाग्थ्यो किनभने भूमिगत रूपमा कसैले बताउँदैन थियो त्यहाँ पुग्छ प्रवेश गरेपछि त्यो कुरो थाहा भयो अब त्यसो भएपछि अब के सोचियो सुरुबाटै चौबिस पच्चिस सालबाटै चाहिँ एउटा चिन्ता अब राष्ट्रिय स्तरको एउटा पार्टी चाहिन्छ जुन पार्टी चाहिँ क्रान्तिकारी नीति लिएर हिँडेको हुनुपर्छ त्यसले मात्रै देशमा परिवर्तन गर्छ भन्ने सिलसिलाबाट हामी आन्दोलनमा होभियौँ त्यही पार्टी बनाउन लाग्यौँ अब लाग्दा हामीले देखेर जे बुझ्यौँ अब यो चाहिँ आन्दोलन भनेको यो चाहिँ कागज लेखेर कुदेर लिएर गएर अब चाहिँ क्रान्तिकारी पार्टी बन्दैन आन्दोलन गर्दै क्रान्तिकारी पार्टी बनाउनुपर्छ भनेर हामीले झापामा किसान पक्षीय जमिनदार विरोधी आन्दोलन सुरु गर्यौँ अब त्यो सुरु गर्दाखेरि त्यसमा राष्ट्रिय पार्टी थिएन त्यतिखेर त्यसो दाजुभाइ नै हुनुहुन्थ्यो सिपिजी र मलाई लागे पछि त्यतिखेरको सामान्य सभामा दाई पनि लागेपछि भाइ पनि आयो भने जस्तै म चाहिँ अब त्यतिखेर हुँदै हुँदै पछि रामनाथ आयो मोहनचन्द्र पनि पूर्व कोशीबाट छोडेर हामी चाहिँ आउनुभयो गर्दै गर्दै झुल्न बन्यो पछि ती पूर्व कोशीकै मान्छेहरू पनि हामीसँग लागेर नयाँ पार्टीको सुरुवात भयो तर त्यतिखेर हामीले के सोचेनौँ भने राष्ट्रिय स्तरको पार्टी बनाएर फलानु अध्यक्ष हुन्छ फलानु उपाध्यक्ष हुन्छ फलानु सचिव यो परिकल्पना हाम्रो दिमागमा थिएन अथवा राष्ट्रिय नेता भएर हामीहरू नै मान्छे यो देश चलाउने जिम्मेवारीमा जान्छौँ अब व्यक्तिगत रूपले त्यो महत्त्वाकाङ्क्षा पनि थियो हामी सिर्फ पार्टी बनाउने र क्रान्ति गर्ने मान्छे एउटा अभिलाषाका साथ अगाडि आउँथ्यौँ र म अहिले पनि लाग्छ त्यतिखेर कमल रामनाथ जो पछि चाहिँ सुखानीमा सहादत त्यतिखेर सत्ताले सहादत बनायो उहाँ बार बार के भन्थ्यो उहाँ अलिअलि ट्रक सक चलाउनुहुन्थ्यो अनि चाहिँ उहाँ भन्दा हेर्नुहोस् कामरेडहरू म त भोलि पैसा नेताको ड्राइभरै हुने हो त्योभन्दा बेसी मैले गाडी चलाउनु जानेको थिएँ मैले गाडी चलाउनु जानेको थिएन त्यो पनि नेता भयो भने म ड्राइभर हुन्छु भन्थ्यो यस खालको फिलिङ अरूकै सेवा गर्छौँ भन्ने फिलिङ हाम्रो बिचमा थियो त्यतिखेर भने चाहिँ त्यही स्पिरिटमा हामी आन्दोलनमा लाग्यौँ अब साथीहरू के गर्नुभयो आन्दोलनमा चाहिँ अब आन्दोलनमा सुरु सुरुमा त हामीले किसान नौवटा जनै लखेटिया थिए जमिनदार सत्र सालमा वडा भूमि सुधार लागिसकेपछि म चाहिँ अब त्यो भूमि 21 सालको भूमि सुधारले सरकारले नै मानेका वैध मोहीहरू बिस्तारै त्यहाँका जमिनदारहरूले मोहीहरू लखेट्न थाले जमिनहरू लखेटेर जमिन चाहिँ आफ्नो बनाउन थालेपछि अब किसान र जग्गाधनीको बिचको द्वन्द्व चर्कियो अब हामी किसानको पक्ष लिएर उसको मोहेमी जमिन जहाँ थियो जहाँबाट लखेटिया थियो त्यहाँ उसको रोपाइँ गरिदिने अनि त्यहाँ लगाएको धान भित्र कटनी गरेर उसको घरमा घर खेतमा लगाएर भेटाइदिने आन्दोलन धान मात्रै काट्नु भएन मान्छेको टाउकै काट्नु अनि त्यहाँबाट पछाडि हो त्यो एकैचोटि भएका कुराहरू होइन भने यसरी किसान आन्दोलन गर्दै अगाडि गरि भएपछि अब त्यो किसान आन्दोलनको सिलसिलामा म चाहिँ धनुन हो किन एकजना किसानको अब काम गरेर गाउँमा 50 जना किसान त्यसको आन्दोलनमा त्यहाँ रोप्नमा आएको छ धान कटनीमा आएछन् यी सबै त मुद्दा लाग्यो पुलिसले लगेडियो अब महिना दिन थुन्यो अब यो प्रेसर बढ्दै बढ्दै गएपछि त्यतिखेर सन्दर्भ ननाटिकन भन्यो त्यतिखेर नक्सलवादी मुभमेन्ट पनि नजिकै इन्डियामा चलायमान थियो त्यतिखेर उनीहरूले पनि के गरिरहेको थियो भन्दा जुन जमिनदार जुन गाउँका चाहिँ किसानलाई उसले बेसी उत्पीडन गर्छ अनि त्यसमाथि हमला गर्थ्यो उसलाई त्यहाँ भगाउँथ्यो अब हामीले पनि त्यही सिक्यौँ जमिनदारलाई चाहिँ अब गाउँबाट टेरराइज गर्ने अनि गाउँ खाली गरेर आफ्नो गतिविधि चलाउने सञ्चालन चलाउन सजिलो बनाउने वातावरण हामीले त्यस खालको आन्दोलन अलिक हिंसात्मक ओरिएन्टेड आन्दोलन हामीले सुरु गरे हौ म चाहिँ त्यही आन्दोलन सुरु गरेर त्यसलाई अझ पछि गएर झापा किसान आन्दोलन झापा विद्रोहको नाममा त्यसलाई चर्चित आयो त्यही त्यसैलाई राजनीतिक आधार बनाउँदै
त्यहाँको ठुलो तिब्बत दमन जसमा नेत्रमा चाहिँ रामनाथहरू सुखानीमा लगेर मारिए, त्यस पछाडि त्यो दमन तीव्र भइसकेपछि एक्सन भन्दाखेरि पोलिटिकल व्याख्या र पोलिटिकल डकुमेन्टेसन अगाडि गर्दै त्यसलाई पछि गएर हामीले कोर्डिनेसन केन्द्र जो साथीहरू बाहिर रहे जेल पर्ने त हामी परिहाल्यौँ, मारिने साथी मारिरहे, जो बाँचे त्यसमा बाँचे मध्येको अगुवा सिपी थिए उनीको पहलमा कोर्डिनेसन केन्द्र हुँदै नेकपा माले र पछि माले एमाले रूपान्तरण हुँदै अगाडि आयो। ठिक छ, म अहिलेको महाधिवेशनमा फर्कन चाहन्छु एमालेको महाधिवेशन, तर त्योभन्दा पहिले तपाईँले एउटा प्रश्न सोधिहालौँ कि तपाईँ एमालेबाट पनि पटक पटक मन्त्री बन्नुभयो, कतिको सफल लाग्छ आफू मन्त्रीसम्म हुँदाखेरि त्यसरी विद्रोह गरेर त्यो गरिबहरूको मुक्तिका लागि नारा लगाएर आएको मान्छे केही गरी जस्तो लाग्छ? मलाई त्यस्तो लाग्दैन। म अहिले तपाईँले ठिकै कुरो उठाउनु भयो, विगततिर फर्केर हेर्ने हो भने यो संसदीय व्यवस्थामा हुन त अब मन्त्री नै नभएका मान्छेलाई मन्त्रीभन्दा धेरै माथिल्लो हुँदा ओधा पुग्यो भन्ने कुरो लाग्नु त स्वाभाविकै हो। अब पदीय रूपले मन्त्री माथिल्लै ओधा पनि हो, तर अब यो दलीय व्यवस्था त्यसो भने संसदीय व्यवस्था, संसदीय व्यवस्थामा व्यवस्थाले देशमा रूपान्तरण गर्ने भनेको चाहिँ अब त्यो त्यसको नेता त्यसको मान्यता भनेको प्रधानमन्त्री, यो यसको ठुलो जिम्मेवारी हुने रहेछ। मन्त्री भनेर चाहिँ प्रधानमन्त्रीका एजेन्ट मात्रै हुन्, ऊ योजनाकार होइन, प्रधानमन्त्री चाहिँ योजनाकार हो, किन उसले उसको योजना उसको कमान्डमा प्लानिङ कमिसन हुन्छ। प्लानिङ कमिसन भनेको प्रधानमन्त्रीको योजनाको हुन्छ, एउटा मन्त्रीले चाह्यो भने परिवर्तन सङ्गठन मन्त्रालयमा एउटा मन्त्रीले चाह्यो भने उसलाई दिएको बजेट त्यो बजेट जसरी निश्चित भएर आएको छ त्योभन्दा दायाँ उसले गर्न पाउँदैन, बजेट त प्लानिङ कमिसनले बनाउँछ। अनि किन पटक पटक मन्त्री हुन रहर लाग्ने त्यसका त्यसका फ्याक्टरहरू अरू ठाउँमा किन अरू किन लागे चाहिँ मलाई थाहा छैन, तर धेरै मान्छेहरू रहर गर्नुभयो धेरै मन्त्री खान जानुभयो होइन, त्यो तपाईँले बाहिर मान्छेले भन्दा त्यो पनि भन्छन् केही गर्न सकिँदैन। म त अहिले तपाईँलाई भने देशको यो जुन द्वन्द्व थियो द्वन्द्वलाई अन्त्य गर्न त्यो मन्त्रीले केही पनि गर्न सक्दैन भन्दा मन्त्रालय बिचका जुन प्रशासनिक काम ती त गर्छ नि, कर्मचारी सरुवा बढुवा केही नियुक्ति गर्ने सब नियुक्ति देशको रूपान्तरण गर्ने जुन तर त्योभन्दा माथिल्लो उचाइको कुरो गर्ने हो भने एउटा मन्त्रीले राजमार्ग बनाउन सक्दैन, एउटा मन्त्रीले त्यहाँ कुनै एउटा रेलवे लाइनमा परिवर्तन अथवा केही योगदान मेरो त्यहाँ मेरो कुरा चाहिँ सुन्ने हो भने देशलाई रूपान्तरण गर्ने भनेको अहिलेको यो सिस्टममा प्रधानमन्त्रीले हो, किन प्रधानमन्त्रीको मातहतमा उसको कमान्डमा उसले भनेको बमोजिम गर्ने प्लानिङ कमिसन हुन्छ, बिना प्लान त देश बन्दैन। पाँच वर्षमा प्रधानमन्त्रीले के कल्पना गर्नु पर्यो भने म देशमा यति किलोमिटर बाटो यति मिटर रेशम यति किलोमिटर कपडा यति हजार जोडको जुत्ता के बनाउने हो के चाहिन्छ त्यसलाई अनि यति मेन पावर ठिक छ यो प्लान उसले बनायो भने त्यो प्लान मैले बुझेँ। तपाईँको प्रश्न मैले बुझेँ कि एउटा मन्त्रीले केही पनि गर्न सक्दैन प्रधानमन्त्रीले चाह्यो भने गर्छ। अब दुर्भाग्य के रह्यो भने हाम्रो देशमा जति पनि प्रधानमन्त्री भए कर्मचारी चलाउने भन्दा पत्रकार प्रधानमन्त्री बनेनन्। ओके, अहिलेको महाधिवेशनमा फर्कौँ, अहिले महाधिवेशनमा एमालेको अध्यक्षका दावेदार दुईजना जो हुनुहुन्छ माधव कुमार नेपाल र केपी ओली सँगै सङ्गत गर्नुभएको छ काम गरेको अनुभव पनि छ, यो पटक एमालेको नयाँ नेतृत्वमा को आउँछ जस्तो लाग्छ? अहिले महाधिवेशनमा एमालेको अध्यक्षका दावेदार दुईजना जो हुनुहुन्छ माधव कुमार नेपाल र केपी ओली सँगै सङ्गत गर्नुभएको छ काम गरेको अनुभव पनि छ, यो पटक एमालेको नयाँ नेतृत्वमा को आउँछ जस्तो लाग्छ? म त्यसरी फलानु चाहिँ आउँछ फलानु चाहिँ आउँछ भन्ने सम्म त म छैन, किनभने त्यसो म किन छैन भन्दा एक त म त्यहाँ पाँच सात वर्षदेखि त्यसभित्र
का मसिना कुरासँग जोडिया छैन, म बाहिर छु, मैले बाहिरबाट सतही कुरो सैद्धान्तिक कुरो बुझ्ने हो भने चाहिँ अर्को कुरो उहाँहरूको गुठमा फलानाले जित्छ भनेपछि त्यो गुठसँग जोडिन्छ, म गुठमा नलाग्ने नै मान्छे हो, किन गुठमा लाग्ने भए म अहिलेसम्म एमालेमै हुन्थेँ, म चाहिँ उनीहरूमध्ये कुनै एउटा गुठसम्म मात्रै भए त मैले नै एउटा गुठ बनाएको भए म त अहिलेसम्म एमाले नै हुन्थेँ, गुठमा नलागे हुनाले म अहिलेसम्म एमाले हुन नपाएको हो, त्यस कारण म अहिले गुठमा घरमा बसेको एउटा स्वतन्त्र मान्छे भनेर मैले आजको नेतृत्व कसले गर्नुपर्छ भन्ने पनि त्यस्तो मैले भन्न चाहन्छु। मलाई लाग्छ यी दुईटा माधव र केपीजी दुइटै अहिलेको नेपालको पोलिटिक्सको सिनेरियो छ, जुन उनीहरू ट्विन भएर आए महाकालीदेखि यता अथवा दासढुङ्गादेखि यता, उहाँहरू दुइटा सँगसँगै हिँड्नु, महाकाली जो हामी सबैले चाहिँ सन्धि गर्नुहुन्न भन्यौँ, त्यसमा पानीमा हामी ठग्यौँ भन्यौँ, उहाँहरूले भयो त्यस्तो केही हुँदै होइन, पानी अनि बराबरी नै हो भनेर बुरुबुरु उफ्रिनु हो, अनि छैटौँ महाधिवेशन गरेर पार्टी विभाजन गर्ने कुरो भने विभाजन भए होस् भनेर उहाँहरूले नै हामीलाई लखेट्नु भयो भने चाहिँ उहाँहरू दुइटै सँगै हुनुभयो, हुँदै उहाँहरू यहाँसम्म आउनुभएको छ। अब अहिलेको युवा देशमा चाहिँ यहाँ आउने बेलासम्ममा माओवादीलाई चाहिँ युद्धबाट ल्याएर शान्तिपूर्ण सङ्क्रमण गर्ने कुरोमा पनि माधवजीको भूमिका माथि नै रहेको हो भने चाहिँ त्यो कुनै लपन छपनको कुरो छैन, केपीको भन्दा माधवजीकै भूमिका रह्यो। अब यहाँ आएर संविधान पहिले बनाउनु सक्नु भएन किन केपी म त्यहाँ थिइनँ, अनि संविधान बनेन भन्नुभयो, केपी पनि अहिले पार्लियामेन्टभित्र आउनुभयो, माधव त पहिले पनि चाहिँ हात चुनाव हारे पनि पार्लियामेन्टभित्र आउनुभयो, त्यो प्रधानमन्त्री समेत भइसक्नु भएको थियो। यो अवस्थाले अब अहिलेको यो संविधान नबनिरहेको अवस्थामा अनि माओवादी पनि शान्तिपूर्ण अवधारणामा चाहिँ आउने त टोटल्लीमा चाहिँ हिजोकोमा चाहिँ द्वन्द्वको अवशेषहरू समाप्त नभइसकेको र गणतन्त्र पनि संस्थागत विकास नभइसकेको अवस्थामा उहाँहरू दुवैको उपस्थिति नेपालको पोलिटिक्समा जरुरी छ, त्यसमा पनि एमाले वृत्तमा त झन् जरुरी छ। हुन्छ त्यहाँ फेरि सुन्नुहोस् त्यसमा उहाँहरू दुइटै स्वास्थ्य कमजोर छ, यो बेलामा उहाँहरूले आफ्नो स्वास्थ्य समेतलाई ध्यान दिएर उहाँहरूको चाहिँ राजनीतिक गतिविधि यो नेपालको पोलिटिक्समा दुई चार वर्ष लम्बिन पाए, सायद यो अहिले कति किचलगाँडो भएर उभिएको नेपालको पोलिटिक्स सम्झिन्थ्यो कि, त्यो कारण मेरो शुभकामना के हो भने पार्टीलाई उहाँहरू संरक्षक भएर अझ दलिलो बनाउने, त्यो दलिलो पार्टी एमाले दलिलो भयो भने त्यसको रिपर्केसन अरू पार्टी मन परे देशलाई बलियो बनाउने, डेमोक्रेसी बलियो बनाउने र उहाँहरू संरक्षक भएर बच्चा यो देशलाई अझ सङ्कटमुक्त बनाउने अभिभार उहाँहरूको जिम्मामा छ, म उहाँहरूलाई यो शुभकामना दिन चाहन्छु। होइन उहाँहरू दुइटा लडाइँ गरेर मारामार गरेर एमाले नै चाहिँ एउटा बच्चालाई टाउकोमा चिरे यसले चिरेर एउटा लासलाई दुइटा फ्याग बनाएर अगाडि गएर यसलाई तहर्नस पार्नुभयो भने सायद उहाँहरूले अहिलेसम्म गरेको पोलिटिक्स, अहिलेसम्म गरेको पोलिटिक्सको योगदान, अहिलेसम्म म मदनका हिमा हेट्यौँ भनेका कुराहरू चाहिँ फिक्का उडेर अगाडि जान्छन्, त्यस कारण त्यो बारेमा उहाँहरूले गम्भीर भएर सोच्ने र आम पार्टी कार्यकर्ताहरूले पनि अब यो नेताहरूका भागभण्डमा लागेर नेताहरूका कोटेरी बनेर नेताहरूका गोटी बनेर आफ्नै पार्टी आफ्नै देश आफ्नै डेमोक्रेसीलाई अरू सङ्कटमा पार्ने काम नगरी त्यसलाई एकजुट बनाएर लाने काम गर्यो, यो नै देशको लागि लाभदायक कुरो हो। बडो महान विचार भयो, यो त यसरी सोच्दैनन् नि त, होइन नेताहरूलाई त एकदम धेरै महत्वाकाङ्क्षा हुन्छ। तुलनात्मक हिसाबमा यी दुईजना मध्ये तपाईँलाई को चाहिँ आयो भने अलिकति राष्ट्रिय अन्तिममा अलिकति फरक पर्छ, छैन इमान्दारी पनि दुईजना सँगै काम गरेको हिसाबले जजमेन्ट दुइटैका गुण अवगुण पनि थाहा छ, म व्यक्तिगत आकर्षण फलाउन आओस् फलाउन नआओस् भन्ने मेरो अनुराग त्यस्तो छँदै छैन। सबभन्दा कनिष्ठ भनेका कुनै मान्छे पनि एमालेको सहमतिले अध्यक्ष बन्यो भने एमाले चल्छ, ठिक छ। त्यसो म माधव कुमार नेपालजीको पनि सोध्छु, तर पहिले केपी ओलीको सोधिहालम, सँगै धेरै काम गर्नुभएको सङ्गत गर्नुभएको तपाईँलाई थाहा होला, केपी ओलीको सबल पक्ष वा दुर्बल पक्ष केही भन्न सक्छु भने केपीजीको सबल पक्ष भनेको उहाँ अलिक राजनीतिक विश्लेषण मा र अराममा बस्ने कुरोमा अलिकति उहाँको सबल पक्ष छ, यो राजनीतिक विश्लेषण गर्ने अनि त्यो विश्लेषणमा आफू अलिक टिकिरहने यी दुईवटा कुरा उहाँका राम्रा पक्ष हुन्। आम मान्छेले के बुझ्छन् भने केपी चाहिँ एमालेमा अलिकति उसले जे भन्छ त्यो कुरोमा अडिरहन्छ भन्ने कुरो धेरैले बुझिया छन् चाहिँ, त्यो उहाँको सबल पक्ष छ भने चाहिँ अब अर्को तेस्रो सबल पक्ष भनेको के, उहाँ अलिक खुलस्तो कुरा राख्नुहुन्छ, जति बाहिर ल्याउनु पर्ने कुरा हो उहाँले अलिक प्रष्ट भाषामा जनताले आम मान्छेले बुझ्ने भाषामा राख्नुहुन्छ, म चाहिँ अलि यो पनि उहाँको राम्रो पक्ष हो। उहाँको सबभन्दा ठुलो कमजोरी पक्ष बनाएको के हो भने उहाँको जिब्रो चल्ने जिउ नचल्ने हो,
शारीरिक सक्रियता भएको साह्रै कमजोर, पहिले उहाँ स्वस्थ हुँदा पनि, अब अहिले अस्वस्थ हुँदा बिरामी हुँदाको त कुरै अर्कै भइहाल्यो. हिजो पनि उहाँ धेरैले हामी उहाँलाई भन्थ्यौँ जिब्रो उनको जिब्रो चल्छ जिउ चल्दैन भनेर, चाहिँ त्यो खाल शैली उहाँको हो. अब माधवजीको म के देख्छु भने उहाँको अहिले बाहिर सबभन्दा चर्चित विषय भनेको उहाँ एउटा समस्या समाधान गर्न सक्ने चाहिँ एउटा अलिक डाइनामिक व्यक्तित्व भनेर उहाँलाई भनिन्छ. चाहिँ अब एउटा कम्प्रोमाइज गर्न सक्ने, छिटै ब्याक हुने, इस्यु खोज्न सक्ने, यो अलिक डाइनामिक चरित्र उहाँमा छ. अनि त्योभन्दा पनि राम्रो के छ भने उहाँ साङ्गठनिक रूपले साह्रै सक्रिय मान्छे हो. चाहिँ हिजो पञ्चायतकालदेखि लिएर उहाँ जतिखेर जुन महासचिव भए पनि उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो र जे पोलिसी बन्थ्यो त्यसलाई कार्यान्वयन गर्नमा उहाँको ठुलो भूमिका हुन्थ्यो. पोलिसी बनाउन भन्दाखेरि कानुन गर्नमा उहाँको भूमिका हिजो पनि थियो र अहिले पछि बौद्ध लागेपछि अहिलेसम्म पनि र मलाई छ अहिले एमालेकै वृत्तका नेताहरूमा साङ्गठनिक रूपले सबभन्दा सक्रिय उहाँ नै हो. उहाँको यो प्लस पोइन्ट भने दुइटामा चाहिँ डाइनामिक अलिक घुलमिल गर्न सक्ने डाइनामिक व्यक्तित्व र सबभन्दा सक्रिय चाहिँ साङ्गठनिक सक्रिय भएको मान्छे व्यक्ति उहाँको राम्रो पनि हुन्. उहाँको अलिक कमजोर पक्ष भनेको कुनै अडानमा धेरै नअडिरहने, छिटै त्यहाँ कुरो आज एउटा कुरो भने भोलिपल्ट दुईजनालाई च्याच्चु पार्यो भने त्यसलाई छोडिदिने, अनि अब यो र अनि विचारलाई सूत्रीकरण गर्न अलिक कमजोर भन्छ. यी दुइटा उहाँको अलिक कमजोर पक्ष हुन् भन्छ. मैले चाहिँ अहिलेसम्म देखेँ भन्छ त्यति हुँदाहुँदै पनि मैले धेरै ठाउँमा नै गर्छु यी दुइटा केपी र माधव साँच्चीकै दिलेरी मिल्यो भने माधव भण्डारी हुन्छ मैले भनेको छु. भन्छ यी दुइटै पूर्ण चाहिँ होइनन्, केही सद्गुण यसमा छन् केही सद्गुण उसमा छन्, यी दुइटै सद्गुण एउटा बाटोमा हिँडे भने जस्तो अहिले भनौँ न म दासढुङ्गादेखि यहाँसम्म आउँदा यी दुइटा मिलेर गएँ, नराम्रै भए पनि मिलेर गएर त पार्टीले यहाँसम्म त ल्याए नि, पार्टीलाई ल्याए देशलाई त के गरेर आफैले गरे, दसौँपल्ट सरकारमा बसे आफैलाई मात्रै गरे, आफैले गरे त्यो राम्रो काम त धेरै त गरेन. तैपनि पार्टीलाई यति ल्याउन पनि साथी एक लागिले बाहिर पनि सक्दैनथे. अब अहिले जुन फुटिया छन् यो फुटेर मलाई लाग्छ उहाँहरूले अझ योभन्दा हिजोको भन्दा अग्रगति गर्न सक्दैन, किन फुटेपछि एउटा अर्का सघाउँदैन अहिलेसम्म संस्कार छ. त्यसो भए तपाईँको यो नेपालमा यो कम्युनिस्ट पार्टीहरूको एउटा मूल त्यो प्रभावीकरण छ नि, प्रभावीकरण एउटा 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 फ्लो अथवा एउटा इम्प्रेसन हुन्छ नि नेपालमा कम्युनिस्ट पार्टी भन्ने एउटा इम्प्रेसन हुन त तपाईँलाई कोही पनि कम्युनिस्ट पार्टी छैन भन्नुभयो, तर एउटा इम्प्रेसन चाहिँ अब कसको हुन्छ आगामी दिनमा, ए माओवादीको हुन्छ कि एमालेकै हुन्छ? अब यो पोलिटिकल इम्प्रेसन अहिलेसम्म कम्युनिस्ट पार्टीहरूले के गर्दै आएको छन् भने सुधारका परिवर्तनका सरका कुराहरू चाहिँ गर्ने काम चाहिँ नगर्ने क्या अहिलेसम्मको चलन. अझ जति सानो पार्टी भयो त्यति चर्का कुरा गर्ने, त्यति चर्का सुधारका कुरा गर्ने, प्रत्येक चर्का परिवर्तनका क्रान्तिका कुराहरू गर्ने, जब प्रभावशाली हुन्छ ती कुराहरू छोड्दै जाने अनि सत्तामा जाने मात्रै कुरा. दुईटामा त्यो चरित्र दुईटामा चरित्र देखि मेरो प्रश्न मूल प्रभावको मूल प्रभावमा यी दुईटा मध्ये को छ? अब यो नौ महाधिवेशन पछाडि एमाले कस्तो रूपमा उभिन्छ भन्छ, अथवा यिनीहरू मिलेर जान्छन् अथवा डिबेटमा जान्छन् अथवा त्यसपछि झन् तीव्र ग्रुपमा जान्छन्, अब एउटा आशंका मलाई लाग्छ कि तीव्र ग्रुपमा जान्छन्, मेरो आशंका न हो भोलि त्यसमा हुनु पनि सक्छ, त्यो नभएर फेरि म चुनावको चाहिँ अधिवेशन कालभरि फुट्ने त्यस पछाडि झ्यापै एउटा गएर मिल्छन् कि यो त्यो पनि सम्भावना हुँदैन भएको त होइन नि. अब त्यस्तो भयो भने यो एउटा माथि नेताहरू मिल्ने भने एमाले सबभन्दा शक्तिशाली भन्छ, परिवर्तनकारी भन्दा पनि शक्तिशाली पार्टी हुन्छ. अब माओवादीको मैले के देखाएको छु भन्दा ऊ शक्तिशाली पार्टी हुन उसले धेरै परिवर्तन गर्नुपर्छ, उसमा चारित्रिक परिवर्तन, साङ्गठनिक परिवर्तन, नीतिगत परिवर्तन. नीतिमा पनि उहाँहरूका कति जातिगत नाराहरू, संहिताका नाराहरू जुन उग्र छन् यसले देशलाई छिया छिया बनाइरहेको छ. होइन अहिले यो धर्मनिरपेक्षता देशको ठुलो समस्या हो नि त, धेरै मान्छेले त्यो पनि भन्छन्. मैले समय संहिताको सवाल हो, यति सानो देश सिङ्गै देश एउटा नेपाल एकीकृत भयो त यो दुर्गति छ, अब यसलाई दसवटा पन्ध्र टुक्रामा पार्यो भने कति उद्यन्ति के ठिक छ. अब त्यसो अब हामी एमालेको पनि केही कुराहरू गऱ्यौँ, अब अलिकति ओभरअल देशको राजनीतिको बारेमा तपाईँको एक दुईवटा कमेन्टहरू लिइहाल्छु. तपाईँलाई के लाग्छ यी दलहरूले समयमा अथवा अहिलेको सीमा जुन तोकिया छ माघ 8 गतेभित्र संविधान देलान्? अब यो मैले यसो भनिरहँदा यो नेगेटिभ मात्रै कुरो गर्छ भन्ने अर्थ पनि लाग्न सक्छ, तर मलाई त रतिभरि पनि विश्वास छैन माघ संविधान आउँछ भन्ने कुरो. किनभने अब जस्तो अलि माओवादी जुन ग्रुप हो अथवा माओ पार्टीको पुछारमा माओवादी जोड्ने जुन ग्रुपहरू छन् तिनीहरू एकजुट हुँदैछन्, उनीहरूको एकजुटता भनेको जातीयतालाई जोडिदिने हो, संहितालाई जोडिदिने हो. अब जातीयता र संहितालाई मानेर काङ्ग्रेस एमाले गयो भने त संविधान बन्न सक्छ. अब होइन हामी जातीयता र संहितालाई हामी मान्दैनौँ भनेर अडान लिएर जान सक्ने हिम्मत म चाहिँ काङ्ग्रेस एमालेमा देख्दिनँ. चाहिँ जो नेता आए पनि
एकछिन चर्का कुरो गरे पनि आम मान्छे, अब अलिक चर्का कुरो गरेर माओवादी आयो भने यिनीहरू हात खुट्टा लिन्छन् यिनीहरूका, अनि यिनीहरू संविधान सभालाई संविधान बनाउँदैनन्। हिजो भएको पनि त्यो संविधान हिजै पनि थियो नि, संविधान सभा माओवादीको ढाँटको रूप के हो भने संविधान सभालाई संविधान बनाउँछु भन्ने, संविधान सभालाई संविधानै बनाउन नदिने। कहिले दिन्छन् त त्यसो भए यिनले संविधान कहिले दिन्छन् जस्तो लाग्छ? अब मलाई त के लाग्छ भने यसमा पनि संविधान दिन गाह्रो छ, अब भन्दा गाह्रो होला। अब यो कहिले के हुन्छ भने संहितावादी जातीयतावादी शक्तिहरू कमजोर गरिदिन संविधान बन्छ, कि त यिनीहरू सबभन्दा बलिदान हुनु पर्यो। त्यसो आश गर्नु बेकार छ, यो म सबै मान्छेलाई आह्वानै गरेर आश नगरेर म भन्दिनँ, किन मलाई लाग्यो के छ भन्दा अब अहिले जातीयतावादी र संहितावादी शक्तिहरू त्यही कमजोर चाहिँ भएको छन्, तर उनीहरू पुरै नाचे मान्छे शिथिल भइसकेका छैनन्। यी दुइटा मात्रै उहाँले जित्नुपर्छ, कि जातीयतावादी संहितावादी शक्ति हाबी हुनु पर्यो, कि त यो पोजिसनमा ग्राउन्डमा आइसक्नु पर्यो, अनि मात्रै संविधान आउनु सक्छ। अब अहिले जसरी जुर्मुराएर अगाडि आइरहेको छ त्यो शुभ सङ्केत चाहिँ होइन, कि संविधान यसै पाराले बन्न, अब कि त के हुनु पर्यो भने कम्प्रोमाइजमा गएर उसले भने भन्नु चाहिँ कस्तो खालको सहमति गर्न सक्छन् त? पर्टिकुलर तपाईँले भने जस्तै संहिता अथवा शासन प्रणाली के विषयहरू छन्? संविधान चाहिँ बनाउने तर त काम लाग्दो संविधान चाहिँ नबनाउने पनि हुनसक्छ, किन संहिता पनि ल्याउने, जातीयता पनि ल्याउने, अनि सबै कुरो पनि ल्याउने, फेरि सबै कुरो पुरो पनि नल्याउने क्या, राष्ट्रपति पनि बनाउने, प्रधानमन्त्री पनि बनाउने, राष्ट्रपतिलाई पनि अधिकार दिने, प्रधानमन्त्रीलाई अधिकार दिने, भोलिदेखि राष्ट्रपति प्रधानमन्त्री मार गर्ने स्थिति बनाउने, भन्छ एउटा राष्ट्रपति हुन्छ जस्तो अहिले नै सबै थाहा छ। अब प्रधानमन्त्री कसो हुन्छ राष्ट्रपति त्यसो चाहिन्छ मलाई थाहा छ, त्यति सकारात्मक कुरा त गर्नु भएन, ठिकै छ, लागेको कुरो हो तर मैले लागेको कुरो नहोस्, ठिक छ, मैले त्योभन्दा राम्रै कुरो हो, ठिक छ। मलाई के लागेको छ अहिलेका समयका गतिविधिले शुभ सङ्केत गरिरहेको छैन, नेपाल र नेपालीको जीवनस्तर अथवा मुलुकको भविष्य आगामी 5 वर्ष अथवा 10 वर्ष अथवा 20 वर्षमा कस्तो देख्नुहुन्छ? होइन मलाई यसको मैले सोचेका नेगेटिभ कुराहरूको बावजुद पनि र राम्रो पक्ष के छ भने जनता हिजोभन्दा अलिक चलाक भएको छन्, अलिक चेतना, मतलब अरूले भने जस्तो आम मान्छेहरू जागे त्यस्तो त होइन, तर मध्यमवर्गीय चाहिँ युवाहरू अलिक कन्सियस भएको छन्। त अर्को नेगेटिभ साइड के हो भने मध्यमवर्गीयहरू धेरै विदेश पलायन पनि भएको छन्, भन्छ यी सबै कुरोहरूले विदेशमा जानेहरूले पनि 2-4 पैसा लिएर आएर अलिकति आफ्नो स्वाभिमान उठाउँदै अगाडि आयो भने अब मलाई लाग्छ यी यस्ता गन्दगी खेल्ने मात्रै धेरै दिन देशलाई तिनको लागि त तपाईँहरू जस्तो नेताहरूले दिनु पर्यो नि अवसर होइन, तिनले त आफ्नो ठाउँ आफै लाउँ मात्रै भन्छन्, आफै नीतिगत रूपमा पनि सहयोग गर्दैनन्, सरकारमा आउँछन् आफै उड्छन्, भन्छ माहौल त बनाइदिनु पर्यो, वातावरण त बनाइदिनु पर्यो। त्यही भएर मलाई के लागेको छ भने अब यो जतिसुकै नेगेटिभ कुरो अगाडि आए पनि नेगेटिभ कुराहरूले धेरै दिन घर गर्न सक्दैन, मान्छेको चेतना बढाएको छ, किन शैक्षिक जागरण बढाएको छ, सञ्चारको जागरण बढाएको छ, मान्छे अब यो मिडियाको जागरण बढाएको छ, यिनीहरूले मान्छे तर त्यति मात्रै नभएर मान्छेको लाइफको मान्छे लङ्गेभिटी पनि बढाएको छ, किन स्वास्थ्य जागरण छ, मान्छे यी सारा कुरोले मान्छे मान्छेको मृत्युको सङ्ख्या घट्दै गएको छ। मुलुकलाई एउटा चाहिने न्यूनतम के हो भने एउटा रुल अफ ल हुनु पर्यो, यही भएको समस्या चाहिँ यो भएको हो, तर यसलाई कन्ट्रोल गर्ने यी पोजिटिभ फ्याक्टरहरू पनि देशमा डेभलप हुँदैछन्। त्यही कारण जतिसुकै निराशाको कुरो गरे पनि म मूलत म आशावादी छु कि अब यो जनचेतना जनजागरण जस्तो बाबुराम प्रधानमन्त्री नभएर यिनले नयाँ शक्तिको जुन कुरो गरेको थिए, अहिले प्रधानमन्त्री नभएर बाबुरामले नयाँ शक्ति भनेको नयाँ शक्ति बन्थ्यो, तर उनी प्रधानमन्त्री भएर आफै मुखमा कालो दलिसकेका छन्, उनले नयाँ शक्ति भन्दा कोही पत्याउनेवाला छैनन् भन्छे, त्यस्तै कुनै नयाँ अनुहार लिएर उज्यालो र नयाँ अनुहार लिएर नयाँ शक्तिमा आयो भने देशले रूपान्तरण गर्न धेरै दिन पनि लाग्दैन। हुन्छ आरकेजी, फेरि अवसर जुटाउँला, अर्को पालि फेरि कुरा आरौँला, यो तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हुन्छ, यहाँले कमसे कम मेरा आन्तरिक बहहरू चाहिँ यहाँको चाहिँ News 24 मार्फत जनसमक्ष राख्ने मौका दिनुभयो, त्यस कारण तपाईँ र तपाईँको News 24 परिवारलाई धन्यवाद दिन चाहन्छु। हवस् त, आजका मेरा अतिथि राधाकृष्ण मैनालीसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफटकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफटक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।